नमस्ते, म भीम सापकोटा। यहाँहरूलाई भीम सापकोटा युट्युब च्यानलमा स्वागत छ। दर्शकवृन्दहरू, अहिले कोभिड-19 को महामारीले गर्दा अनलाइन शिक्षणको व्यापक प्रचलन चलिरहेको छ र समय र गतिसँगै अनलाइन शिक्षण अझ प्रभावकारी हुने अवस्थामा छ। आशा छ यहाँहरूले पनि अनलाइन शिक्षणलाई निकै प्राथमिकता दिइरहनु भएको छ। गत भिडियोमा मैले अनलाइन शिक्षण गुगल मिट मार्फत अनलाइन शिक्षण गर्दा कसरी व्हाइट बोर्डलाई चाहिँ प्रयोगमा ल्याउने भन्ने भिडियो सेयर गरिरहेको थिएँ। आज यहाँहरूलाई म गुगल मिट मार्फत अनलाइन शिक्षण गर्दा विद्यार्थीको उपस्थिति कसरी लिने त, एक क्लिकमा विद्यार्थीको उपस्थिति अद्यावधिक अथवा रेकर्ड कसरी सञ्चित गर्ने, यो अत्यन्तै ज्वलन्त विषय हो। हामीले अनलाइन शिक्षण गर्दा विद्यार्थीको उपस्थिति रेकर्ड राख्नको लागि के गर्छौँ त, विद्यार्थीलाई नाम बोलाउने, को आएको छ भनेर फोटोमा चिहाउने, नाम हेर्ने गर्छौँ। अब त्यो झन्झटबाट हामी मुक्त हुँदैछौँ। तसर्थ कसरी एक क्लिकमै विद्यार्थीको उपस्थिति विवरण एक्सेल फाइलमा डाउनलोड गरेर प्रिन्ट गर्ने त भन्ने तरिका जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यहाँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मलाई एउटा सब्सक्राइब दिएर सहयोग गर्नुहुनेछ, जसले मलाई आगामी दिनमा अत्यन्तै उपयोगी र प्रेरणादायी भिडियोहरूले लिएर तपाईँ माझ आउनको लागि हौसला प्रदान गर्नेछ। यदि आग्रह गर्दै म आज यहाँहरूलाई भिडियोतर्फ लैजान चाहन्छु। दर्शकवृन्द, त्यो गुगल मिट अध्ययनबाट शिक्षण गर्दाखेरि हामीले जान्नुपर्ने कुरा के हो भने तपाईँको ब्राउजर जहिलेसुकै चाहिँ के हुनुपर्छ त, गुगल क्रोम हुनुपर्छ। यदि तपाईँले अन्य ब्राउजरहरू चलाउनु भएको छ भने क्रोमलाई चाहिँ के गर्नुहोस् त, डिफल्ट ब्राउजरको रूपमा प्रयोग गर्नुहोस् र यो सर्च बारमा गएर के लेख्नुहोस् त, गुगल मिट एटेन्डेन्स भनेर लेख्नुहोस्। गुगल मिट एटेन्डेन्स लेखिसकेपछि तपाईँले यो अप्सनमा के देख्न सक्नुहुन्छ त, गुगल मिट अप्सनको फर्स्टमै क्लिक गर्नु होला। फर्स्टमा क्लिक गरिसकेपछि तपाईँले एउटा एक्सटेन्सन देख्नुहुन्छ। यहाँ जसरी तपाईँले अहिले देखिरहनु भएको छ, एउटा टिक लागेको गुगल मिट एटेन्डेन्स भन्ने अप्सन देखिरहनु भएको छ। अब तपाईँले यो अप्सनलाई के गर्नुहोस् त, गुगल मिट अप्सनलाई यो क्रोममा लगेर के गर्नुहोस् त, एक्सटेन्सन गरिदिनुहोस्। भनेको एड टु एक्सटेन्ड गर्नुहोस्। जहाँ यहाँ देखिरहनु भएको छ, यहाँ क्लिक गर्नुहोस्। यो एक्सटेन्सन चाहिँ एड भइराखेको छ। अब यहाँ तपाईँले एड एक्सटेन्सनलाई प्रयोग गर्नुहोस्। एड एक्सटेन्सन प्रयोग गरिसकेपछि यो तपाईँको गुगल क्रोमको यहाँ माथि गएर के भइरहेको छ त, एक्सटेन्सनको रूपमा काम गरिरहेको छ। यसलाई पिन गर्नुहोस्। तपाईँले यसलाई पिन गर्नुहोस्, एकचोटि पिन गर्नुहोस्। अनि त्यसपछि के गर्नुहोस् त, अब तपाईँको एक्सटेन्सन यहाँ एड भइसकेको छ। तसर्थ अब तपाईँले के गर्नुहोस् त, गुगल मिट सुरु गर्नुहोस्। तपाईँको एक्सटेन्सन पुरा भएको छ है, ध्यान दिएर सुन्नु होला। एक क्लिकमै विद्यार्थीको उपस्थिति विवरणलाई एक्सेल फाइलमा डाउनलोड गर्नका लागि यो प्रक्रिया चाहिँ पुरा गर्नै पर्ने हुन्छ। यो प्रक्रिया पुरा गर्नुभयो भने मात्र एक क्लिकमा तपाईँले विद्यार्थीको उपस्थिति पाउनुहुन्छ। अब तपाईँले गुगल मिट सुरु गर्नुहोस्। यहाँ गएर मैले गुगल मिटलाई स्टार्ट मिटिङ गरेँ। मेरो मिटिङ सुरु हुँदैछ। मेरो मिटिङ सुरु भइसकेपछि यस्तो किसिमको गेटिङ स्टार्टेड भन्ने न्यू इन्स्टलेसन भनेर यो जुन हामीले एटेन्डेन्सलाई यहाँ एड अन गऱ्यौँ अथवा एक्सटेन्सनबाट यहाँ लियौँ त्यसको इन्फर्मेसन हो। यसलाई तपाईँले कट गर्न सक्नुहुनेछ र जोइन नाउ गरेँ मैले। जोइन नाउ गर्दा माथिपट्टि एउटा के देखाइरहेको हुन्छ त, यस्तो किसिमको डायल बक्स क्लास लिस्ट भनेर देखाइरहेको हुन्छ। यसले तपाईँलाई कति पनि क्लासमा डिस्टर्ब गर्दैन, किनभने यो एकदम डिम भएर जान्छ क्लास सुरु भइसकेपछि। अब मैले मेरो क्लास मिटिङ स्टार्ट भइसकेपछि मेरा विद्यार्थीहरूलाई इन्भाइट गर्छु। कपी इन्भाइटेसन गरेर मैले विद्यार्थीलाई लिङ्क पठाउँछु। केही छिनमा विद्यार्थीहरू मेरो दुईजना विद्यार्थीहरू के गरिरहेका छन् त, मिटिङमा उपस्थित भइसकेका छन्। यो स्याम्पलको रूपमा यहाँहरूले लिनु होला। अब मैले यहाँ पार्टिसिपेन्टहरू हेरेँ भने दुईजना विद्यार्थी विष्णुदेवी सेकेन्डरी स्कुल र खिम सापकोटा भनेर दुईजना विद्यार्थीहरूलाई मैले डेमोको रूपमा यहाँ प्रस्तुत गरिरहेको छु। दुईजना विद्यार्थी मेरो मिटिङमा उपस्थित भइरहेका छन्। अब मैले यो टिक एकचोटि क्लिक गरेँ भने यो यहाँ टिक जस्तो अप्सन तपाईँले देख्न सक्नुहुनेछ। मैले थोरै जुम गरेर देखाउँछु यहाँहरूलाई। यो टिक अप्सनमा तपाईँले के गर्नुहोस् त, यहाँ एकचोटि क्लिक गर्नुभयो भने इन्फर्मेसनहरू आउँछ र एकचोटि क्लिक गर्नुभयो भने यो इन्फर्मेसन डिसमिस हुन्छ। अब तपाईँले एकचोटि क्लिक गर्नुहोस्, यहाँ इन्फर्मेसनहरू आएको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ विष्णुदेवी सेकेन्डरी स्कुल र खिम सापकोटा तपाईँको कक्षामा उपस्थित छन् भनिसकेको छ यो लिस्टले है। अब तपाईँले इन्टर एनी नोट्स, अब क्लासको बारेमा केही नोट्सहरू लेख्नु छ भने यहाँ लेख्नुहोस्। अनि तपाईँले यसलाई यो दोस्रो अप्सनमा गएर क्लिक गरिदिनु भयो भने विद्यार्थीको उपस्थिति फाइनल भयो।
उपस्थित भए, 2 जना उपस्थित छन् भन्ने किसिमको डाटाहरू आएको छ। अब तपाईँले के गर्नुहोस् त भने एक्सेल फाइल डाउनलोड गर्नको लागि यही फाइलमा तपाईँलाई यसले कति पनि डिस्टर्ब गर्दैन। यसलाई तपाईँले हटाउन पनि सक्नुहुन्छ मिटिङ चलिरहेको बेला, स्क्रिन सेयर गर्ने बेला। यो तेर्सो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ अप्सनमा तपाईँले यहाँ के देख्न सक्नुहुनेछ त सेभ एटेन्डेन्स एज सिबिएस फाइल भनेर देख्न सक्नुहुनेछ। यहाँ एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले कहाँ डाउनलोड गर्ने भनेर यहाँ दिइरहेको छ। मैले नाम चेन्ज गर्छु, जस्तै मैले क्लास 10 इङ्ग्लिस भनेर राख्छु। क्लास 10 इङ्ग्लिस भनेर राखेँ मैले, अनि यसलाई के गरेँ त सेभ गरेँ। अब मेरो विद्यार्थीहरूको डाटा चाहिँ एक्सेल फाइलमा सेभ भएको छ। मैले यसलाई ओपन गर्छु। मैले डेस्कटप फाइलमा सेभ गरेर आएको थिएँ। अब एक्सेल फाइल ओपन भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ के त यो एटेन्डेन्स कति बेला सुरु भयो, मिति सहित यहाँ सेभ भएर बसेको छ। हेर्नु त एक्सेल फाइलमा टिक लागेको छ। यहाँ खिम सापकोटामा पनि टिक लागेको छ, विष्णुदेवी सेकेन्डरी स्कुलमा पनि यो समयमा यो विद्यार्थी उपस्थित भएको छ भनेर। यदि 100औं विद्यार्थी उपस्थित भए पनि यो एक्सेलको लिस्टमा सबैको उपस्थितिको नाम, उनीहरू उपस्थित भएको समय, कति ड्युरेसन उनीहरूले क्लासमा बिताए भन्ने कुराहरू पनि 9:10बाट 9:10 यो यस्तो देखिएको छ क्या। यहाँ 1 मिनट बितायो, 1 मिनट बितायो, किनभने 1 मिनट नहुँदै मैले एटेन्डेन्स लिएँ नि त। तपाईँले अन्तिममा लिनुभयो भने कति मिनट कति ड्युरेसनमा क्लासमा बस्यो त भन्ने कुराहरू हुन्छ। तसर्थ यसलाई तपाईँले प्रिन्ट गर्न सक्नुहुनेछ। अनि त्यसपछि रेकर्डको लागि तपाईँले गुगल ड्राइभमा लगेर राख्न सक्नुहुनेछ। यो रेकर्ड चाहिँ गुगल ड्राइभमा पनि बसिरहेको हुन्छ। तसर्थ हामीले अनलाइन शिक्षण गर्ने बेलामा विद्यार्थीको उपस्थिति अथवा एटेन्डेन्स लिने यो सजिलो तरिका यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू यहाँहरूले कमेन्ट बक्समा दिएर मलाई सहयोग गर्नुहुनेछ र आगामी दिनमा अझ उपयोगी भिडियोहरू ल्याउनको लागि मलाई मद्दत पुग्नेछ भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार।